नमस्कार, साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत छ। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शनिबार बेलुकी 9 बजेको समाचारपछि करिब आधा घण्टा प्रसारण हुने गरेको छ। रेडियो नेपालका मिडियम वेब तथा एफएम फ्रिक्वेन्सीहरूका साथमा redionepal.gov.np तथा अनलाइन redionepal.gov.np र रेडियो नेपाल मोबाइल एपबाट समेत साहित्य संसार कार्यक्रम सुन्न सकिन्छ। प्रसारण भइसकेका कार्यक्रमहरू रेडियो नेपालको न्युज पोर्टलको अडियो सङ्ग्रहमा गएर जुनसुकै बेला सुन्न सकिन्छ। आज साहित्य संसार कार्यक्रममा साहित्यकार बाबा बस्नेतसँग संवाद गर्छौं र उहाँका केही रचनाहरू सुन्छौं। साहित्यकार बाबा बस्नेतका कथा, कविता, उपन्यास, गीत, नाटक, खण्डकाव्य समेत गरेर झण्डै 1.5 दर्जन साहित्यिक कृतिहरू प्रकाशित भइसकेका छन्, सार्वजनिक भइसकेका छन्। साहित्यकार बस्नेत आज हामीसँग यतिखेर रेडियो नेपालको स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गर्दै आजको कार्यक्रम प्रारम्भ गर्न चाहन्छु। स्वागत छ यहाँलाई रेडियो नेपालको साहित्य संसार कार्यक्रममा। हस्, धेरै धेरै धन्यवाद मलाई सम्झनु भएकोमा। तपाईँ साहित्य लेखनमा प्रवेश गर्दाको दिनको सम्झना गरौँ। सुरुमा आजको यो संवादको सुरुमा तपाईँ साहित्यप्रति कसरी आकर्षित हुनुभयो अनि साहित्य लेखनको प्रारम्भ कहिले गर्नुभयो, होइन? तपाईँको पहिलो प्रकाशित रचना कुन थियो? थोरै विगततिर फर्काउँ न। हजुर, साहित्यमा रुचि चाहिँ मेरो अलिकति ममा चेतना जागेदेखि नै साहित्यमा रुचि हुन थाल्यो। विश्वका चर्चित लेखकहरूका पुस्तकहरू पढ्ने बानी चाहिँ मलाई स्कुल अवस्थादेखि नै आदत पर्यो र नेपालका पनि उत्कृष्ट कविताहरू जुन हामीले हाम्रो कोर्स बुकमा पढ्नु पर्थ्यो ती मलाई कण्ठ हुन्थे। म 12-13 वर्ष पनि नहुँदादेखि नै लेखनाथ पौडेल लगायतका रचनाहरू चाहिँ मलाई प्राय कण्ठस्थ नै हुन्थे कविताहरू। र लेख्न चाहिँ मैले 12 वर्षकै उमेरदेखि मैले लेख्न थालेँ। कविताहरू पोखरामा चाहिँ हुँदाखेरि, मेरो बुवाको जागिरी बेलामा त्यहाँ हुँदाखेरि रचनाहरू निबन्धबाट मैले सुरु गरेँ र कविता पनि मैले त्यही बेलादेखि लेख्न थालेको हुँ, 11-12 वर्षको उमेरदेखि। र धेरै जिल्लाहरू घुम्ने चाहिँ अवसर मलाई प्राप्त भयो मेरो बुवा सँगसँगै। त्यसले गर्दाखेरि चाहिँ विभिन्न स्थानको भौगोलिक पृष्ठभूमि लगायतका संस्कृति परम्पराका अनुभवहरू चाहिँ ममा चाहिँ खापिँदै गयो। त्यसले गर्दाखेरि पनि लेखनमा चाहिँ म प्रेरित हुँदै गएँ र विश्वका चर्चित पुस्तकहरू विशेष गरी चाहिँ मार्क्सवाद सम्बन्धी रचनाहरू मलाई असाध्यै मन पर्थे। म्याक्सिम गोर्कीको आमा चाहिँ मैले 11-12 वर्षकै उमेरमा पढिसकेको हुँ। मोदनाथ प्रसिद्धको नारी बन्धन र मुक्ति पनि मैले 12 वर्षकै उमेरमा पढिसकेको र प्रकाशनको हिसाबले भन्नुपर्दा चाहिँ त्यतिखेर एउटा कविता छापिँदा पनि यो छोरीलाई चाहिँ बिगारी भन्ने परिवेश र त्यही वातावरणमा म हुर्किएको मान्छे भएको हुनाले कविता छपाउन पनि साह्रै मुस्किल पर्थ्यो र मेरो सुरुवात चाहिँ मेरो प्रारम्भिक प्रसारणबाटै सुरु भयो। मैले रेडियो नेपालबाटै मेरो यो लेखन क्यारियर सुरु गरेँ। मैले गीतिकथा लेखेँ, धेरै गीतिकथा, धेरै नाटकहरू रेडियो नेपालकै लागि मैले लेखेँ र सुरुमा चाहिँ नारी कार्यक्रम लगायत बाल कार्यक्रममै आफ्नो कविता भनेर मैले रेडियो नेपालबाट चाहिँ सुरु गरेको हुँ। र बाल कार्यक्रम पछि मैले गीतिकथाहरू लेखेँ। निरोधराज पाण्डेले चाहिँ त्यतिखेर प्रसारण गर्नुहुन्थ्यो र महिला भोइसमा चाहिँ तिम्रो आवाज देऊ भन्दाखेरि मलाई त्यति बेलासम्म पनि मलाई माइक्रोफोनमा बोल्ने चाहिँ त्यो अनुभव थिएन, मलाई ज्ञान त्यति थिएन र उहाँले नै मलाई गीतिकथामा भएका महिला आवाजहरूमा चाहिँ बोल्न लगाउनु भयो र मलाई रेडियो नेपालमा बोल्ने आदत पर्न थाल्यो र त्यसपछि मैले लेखेका गीतहरू रेकर्ड हुन थाले रेडियो नेपालमा। आधुनिक गीतहरू द्वारिका लालको सङ्गीतमा चाहिँ
चाहिँ पहिलो गीत 40 सालमा रेकर्ड भयो र त्योभन्दा अगाडि नै विशेष चाहिँ बाल कार्यक्रमबाट सुरु गरे तापनि गीती कथाबाट चाहिँ मैले लेखन चाहिँ प्रसारण भएर मेरो सुरु भयो। त्यसपछि प्रकाशनको हिसाबले चाहिँ 40 सालमा पहिलो कविता गुल्मी जिल्लामा पढ्थेँ म त्यतिखेर त्यहाँको स्कुलमा शैल सन्देश भन्ने त्यहाँको स्कुलबाट निस्किने वार्षिक पत्रिकामा पहिलो कविता 40 सालमा नयाँ वर्ष भन्ने चाहिँ मेरो नववर्ष भन्ने कविता प्रकाशन भएको। त्यहीबाट चाहिँ मैले प्रकाशनको हिसाबले सक्रिय रूपले चाहिँ मैले लेखन श्रम थालेको हुँ भनौँ न। हजुर हजुर, यहाँले आफू विद्यालय तहमा पढ्दादेखि नै साहित्यतिर आकर्षित हुनुभयो, साहित्यतिर लाग्नुभयो, लेखनमा त्यही बेलादेखि प्रारम्भ गर्नुभयो र यहाँले अघि भनिसक्नु भएको छ आफू एउटा प्रसारकको हिसाबले पनि भनौँ न भाग लिनुभयो। रेडियो नेपालमै आएर रेडियो नेपालको मैले मौका यहीँबाट पाएँ, यहीँबाट मौका पाउनुभयो होइन। बाल्यकाल र किशोर अवस्थाको परिवेश चाहिँ जस्तो यहाँले भन्नुभयो नि आफू सहभागी हुनु एउटा कुरो हो होइन। तपाईँको विद्यालयमा तपाईँ पढेको ठाउँमा भन्नु सामाजिक रूपमा भयो, साहित्यिक परिवेश चाहिँ कस्तो थियो? साहित्यिक परिवेश चाहिँ अब एकदमै सङ्कुचित थियो त्यो बेलामा। अब बालकालमा त अब रेडियो नेपालमै पनि कति कठिन थियो हाम्रो परिस्थिति, यहाँ आएर हामीले अवसर पाउनु भन्ने कुरा पनि धेरै ठुलो कुरा थियो त्यतिखेर। अब मलाई थाहा छ अब नारायण गोपाल दाई जस्तोले पनि एउटा डेट पाउनलाई मुस्किल पर्थ्यो यहाँ गाउनलाई। उदित नारायण झा जस्ता व्यक्ति चाहिँ घन्टौँ घन्टौँ प्रतीक्षा गरेर धेरै समय प्रतीक्षा गरेर एउटा गीत रेकर्ड गर्न पाउनुहुन्थ्यो। हामीलाई पनि त्यस्तै हामीले परिस्थिति यहाँ भोग्यौँ। एउटा कविता आफ्नो पालो कुर्नको लागि घन्टौँ घन्टा अब त्यतिखेर केही पनि थिएन, प्रसारका माध्यमहरू केही पनि थिएन। अब जनसमक्ष जनपक्षमा चाहिँ आवाज पुग्ने भनेको, सूचना पुग्ने भनेको चाहिँ रेडियो नेपाल मात्रै थियो त्यतिखेर। रेकर्डिङ संस्थाको हिसाबले पनि त रेडियो नेपाल नै थियो र रेडियो नेपालसम्म पुग्ने र मैले रेडियो नेपाल देखेको छु भन्ने कुरा पनि एउटा गर्वको कुरा हुन्थ्यो कि मैले कविता भने चाहिँ 1 हप्ता कुरेर घाममा चाहिँ टाउको दुखाएर एउटा कविता वाचन गर्न प्राप्त भएको मौका किन नहोस् हामीलाई, त्यो हामीलाई चाहिँ गफ गर्ने एउटा बहाना हुन्थ्यो घरमा। र त्यो छँदैछ। त्यसपछि त किशोरावस्थामा त अब विशेष गरी महिला त्यसमा पनि कहिलेकाहीँ हाम्रो अब विभिन्न कार्यक्रमहरूमा रेकर्ड गर्ने, मैले कार्यक्रमहरू पनि सञ्चालन गर्ने रेडियो नेपालमा। त्यो बेलासम्म 40 को दशककै कुरा गर्दाखेरि पनि 7 बजे साँझतिर हामीले रेकर्ड यहाँ केही गऱ्यौँ भनेदेखि 7 बजे चाहिँ हामी घरमा पुग्दाखेरि त अब यो कहाँबाट आए के गरी आधी रातमा आउँछ घरमा, फलानुको घरले छोरी बिगारे कहाँ जान्छे, रेडियो नेपाल जान्छे, गीत गाउँछे, कविता भन्छे, नाटकमा बोल्छे भनेपछि त त्यो बेलामा एकदमै सही दृष्टिकोणले चाहिँ मूल्याङ्कन गरिँदैन थियो त्यतिखेर। र त्यो कठिन परिस्थितिबाट चाहिँ गुज्रिँदै हामीले चाहिँ अगाडि बढ्नु पर्थ्यो। हजुर, हिजो आजको साहित्यिक लेखन चाहिँ कसरी अघि बढिरहेको छ यहाँको? अहिले चाहिँ अब हामी जब कुनै पनि सृजनामा हामीलाई हाम्रो साधनाबाट हामी गुज्रदै जान्छौँ र हामी परिपक्व हुँदै जान्छौँ, त्यो विषयमा हामीलाई ज्ञान प्राप्त हुँदै गइसकेपछि चाहिँ हाम्रो कुनै पनि सृजना चाहिँ त्यो समयको चाहिँ एउटा परिवर्तनको खाका बन्छ। र यी अब कसरी चाहिँ यो समाजलाई हामीले चाहिँ ठिक ठाउँमा लैजाने, समाजका कुरीतिहरू, समाजका कुसंस्कारहरूलाई चाहिँ हामीले कसरी फेर्ने, हामीले निर्धक्कले बाँच्न जिउन मान्छेलाई कसरी सिकाउने, समाजलाई चाहिँ सही बाटोमा हामीले कसरी डोर्याउने भन्ने यस्तै कुराहरू चाहिँ अबका साहित्यमा चाहिँ आइराख्छन् सक्रिय रूपले। हजुर, साहित्यकार बाबा बस्नेतज्यू, यो संवादलाई एकैछिन रोकेर हामी यहाँको एउटा कविता सुनौँ, त्यसपछि संवादलाई अघि बढाउँला। सबभन्दा पहिले कुन कविता सुनौँ? म चाहिँ प्राय साहित्यका सबै विधामा कलम चलाउँछु। कथाबाट सुरु गरेँ मैले, निबन्धबाट सुरु गरेँ 12 वर्षको उमेरमा। त्यसपछि धेरै गीती कथाहरू रेडियो नेपालमा लेखेँ, आफै पनि बोल्न थालेँ। त्यसपछि कथा लेख्दै गएँ र कविता चाहिँ साह्रै मनपर्छ। मैले कविता विधामा चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ कविता विधामा म बढी ध्यान दिन थालेको छु। र कोभिड सुरु भइसकेपछि मैले धेरै मुक्तकहरू लेखेँ फेसबुकमा, 4 लाइनको, अरूलाई पढ्न पनि सजिलो हुने भनेर। र सानो मैले यो मुक्तकबाट सुरु गरेँ। पौडी खेल्न जान्नेलाई कुनै समुद्र गहिरो हुँदैन, पौडी खेल्न जान्नेलाई कुनै समुद्र गहिरो हुँदैन, जस्तै पहाड ढलोस् त्यो दुःखको पहिरो हुँदैन। काडिरहन्छन् मौरीहरू मह जिन्दगी रहेसम्म, अरूका निम्ति जिउनेहरूसित धनको ओइरो हुँदैन, अरूका निम्ति जिउनेहरूसित धनको ओइरो हुँदैन। यो सानो मुक्तकबाट मैले सुरु गरेँ र भिरहरू र सल्लो मैले यो कविता वाचन गरेँ। भिरहरू र सल्लो शीर्षकको। गाह्रो हुन्छ
पुतली भई झुसिल किरोबाट उड्न। गाह्रो हुन्छ पुतली भई झुसिल किरोबाट उड्न, कमललाई हिलोमा फुल्न, उज्यालोलाई रात चिर्न निकै गाह्रो हुन्छ। कालसित नारिँदै जीवन उभिनुको पीडा, फुललाई सोध्नु, उज्यालोलाई सोध्नु। ऋतु ऋतु हुँदै खण्ड खण्डमा प्रकृति फेरिन गाह्रो हुन्छ। मातृत्वकै अवयव हो प्रकृति त, कहाँ सरल हुन्छ र प्रसव वेदना। हुरीको झटारोलाई आलिङ्गन गर्दै गराहरूमा बेफिक्री मुस्कुराइरहेका कोदाका कपनीहरूलाई सोध्नु, रेटिँदै ऊर्जा बटुल्नुको पीडा। ठोक्किएर पहाड पहाडमा बेलगाम आकाशिँदै बतासले आवारा बादलको सेखी छास्नु, सोर्दै बगरका सिनोहरू ठोक्किँदै पत्थरका धारहरूमा वैशालो नदी एउटा निश्चित लय बन्नु गाह्रो हुन्छ। भरोसाका भित्ता र धुरीहरूमा उभ्याइ छोड्छन् गौँथलीहरू विश्वासको गुण। भरोसाका भित्ता र धुरीहरूमा उभ्याइ छोड्छन् गौँथलीहरू विश्वासको गुण। गुलेलीका ताकहरू छल्दै श्रम फुलाउनु गाह्रो हुन्छ। कहाँ सजिलो छ र जीवन गाह्रो छ। सल्लोलाई भिरहरूमा स्वाभिमान उभ्याउन निकै गाह्रो छ। धन्यवाद। हजुर, यहाँले एउटा आफ्नो मुक्तक वाचन गरेर सुनाउनु हो, त्यसपछि भिरहरू र सल्लो शीर्षकको मिठो कविता वाचन गरिदिनु भयो। यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्छौँ। साहित्यकार बाबा बस्नेतज्यू, तपाईँले अघि पनि भनिसक्नु भएको छ, आफैले पनि तपाईँ कथा लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, उपन्यास लेख्नुहुन्छ, गीत, नाटक, साहित्यका विभिन्न विधामा कलम चलाइरहनु भएको छ। खण्डकाव्यहरू। हजुर, तपाईँका विभिन्न विधाका झन्डै 17वटा चाहिँ कृति प्रकाशित भएका छन् मेरो अहिलेसम्म। 17वटा कृति भनेपछि 1.5 दर्जनको हाराहारीमा साहित्यिक कृति सार्वजनिक भइसकेका छन्। आफ्ना साहित्यिक कृतिहरूलाई छोटोमा सम्झाउनु पर्दा चाहिँ के भन्नुहुन्छ? आफूले जन्माएका प्यारा सन्तानहरू हुन् यी। विषयवस्तुका हिसाबले? हजुर, विषयवस्तुका हिसाबले चाहिँ अब असल खराब त हुन्छन्, कुनै अलि परिपक्व लाग्छन् र कुनै अलि अपरिपक्व लाग्छन्। सुरुमा रहरले लेखिन्छ, नाम कमाउन पाए हुन्थ्यो, यो देशमा म मरिसकेपछि पनि मेरो नाम सबैले सम्झ्यौन्, फलानुले यस्तो गरेको थियो भन्ने। धेरै धेरै नाम चलेका विश्वका चर्चित प्रख्यात व्यक्तिहरू, प्रख्यात महान व्यक्तिहरूको नामलाई पछ्याउँदै जान्छन् सृजनशील व्यक्तिहरू। मलाई पनि त्यस्तै हुन्थ्यो। मैले हरेक क्षण चाहिँ मैले उपयुक्त काम गरौँ, मेरो देशकै लागि चाहिँ मैले समर्पित तुल्याउन पाऊँ मेरो उमेरहरूलाई भन्ने लाग्थ्यो। र आज केही सन्तुष्ट छु मैले केही गरेँ जस्तो लाग्छ। बच्चादेखि नै म जति लागि पनि मेरो देशको निम्ति मेरो निरर्थक बितेन मेरो समय, मेरो जीवन विशिष्ट भएको छ जस्तो चाहिँ हुँदो रहेछ। हजुर, यहाँले आफ्नो प्रारम्भिक लेखनको थोरै सङ्केत गर्नुभयो। प्रारम्भतिर लेख्नु भएको साहित्यिक कृति अथवा साहित्यिक कविता, रचना, कथा जेसुकै होस् होइन, ती सिर्जनालाई आज सम्झँदा चाहिँ कस्तो लाग्छ? आफैले मूल्याङ्कन गर्दा के देखिन्छ? प्रारम्भमा लेखेकाहरू धेरै श्रृङ्गार रसका हुन्थे, त्यो समयको चित्रण मात्रै गरिन्थ्यो र केही नारी हक हित अधिकारलाई चाहिँ अगाडि बढाउँ भन्ने मात्रै हुन्थ्यो। वैचारिक रूपले त्यति तटस्थ र परिपक्व थिएनन् मेरा पहिलाका रचनाहरू। हजुर हजुर। र जति म अध्ययन गर्दै गएँ, समाजलाई जति परिवर्तनको आवश्यकता मलाई महसुस हुँदै गयो, त्यसपछि चाहिँ वैचारिक कुराहरू पनि थपिँदै जान्छन्। भाव, भाषा, शैली, विचार, त्यो एउटा पक्ष त त्यो छँदैछ, त्यो रचना त भइहाल्छ, लेख्नेले त्यो त अनुभव गर्छन्, अध्ययन पनि गर्छन् त्यो। तर जब वैचारिक पक्ष बलियो तबले चाहिँ साहित्यमा आउँदैन, त्यो साहित्य होइन, लेख्नु मात्र लेखन होइन, परिपक्वता आउँदै जान्छ। परिपक्वता, हजुर, परिपक्वतामा पनि एउटा विचार पक्ष कमजोर छ भनेदेखि, त्यहाँ परिवर्तनका खाकाहरू त्यहाँनिर चाहिँ आबद्ध छैनन् भनेदेखि ती साहित्यले त्यो युगलाई, त्यो समाजलाई कहिले पनि डोर्याउन पनि सक्दैन, नकारात्मक पक्षहरूलाई परिवर्तन पनि गराउन सक्दैन। हजुर हजुर। यहाँको कुरा गर्दा यहाँ लेखनमा मात्र होइन, साहित्यिक क्रियाकलापमा पनि निकै सक्रिय हुनुहुन्छ। साहित्यिक पत्रकारिताको पनि यहाँसँग अनुभव छ होइन। अर्को कुरा, यहाँ अनेसास एसिया समितिमा पनि रहेर साहित्यिक गतिविधिमा संलग्न भइरहनुभयो अथवा संलग्न रहनुभयो। तपाईँले यस किसिमका संस्थामा रहेर जुन नेपाली साहित्यको श्रीवृद्धिका लागि निर्वाह गर्नुभएको भूमिका छ, त्यसलाई चाहिँ कसरी सम्झना गर्नुहुन्छ?
अब कुनै पनि सृजनशील व्यक्तिको सङ्घ संस्थासँगको भूमिका भनेको हाम्रो राष्ट्रको संस्कृति पक्ष, साहित्य पक्ष, अब हाम्रा जुन पनि कमी कमजोरीहरू पनि छन् त्यसलाई उजागर गरेर विश्वमा पुर्याउनु, अगाडि ल्याउनु र त्यसको परिपक्वताका लागि कसको चाहिँ रोल र भूमिका खेल्ने भन्ने हुन आउँछ मलाई जहाँसम्म लाग्छ। र हामी चाहिँ बिस्तारै सङ्घ संस्थाहरूसित जोडिँदै गएका हुन्छौँ र यसमा म 2046 सालमा चाहिँ निर्वाचित कोषाध्यक्ष भए साहित्यिक पत्रकार सङ्घमा। त्यो बेलामा उमेर अलि परिपक्व नै भइसकेको पनि थिएन र त्यतिखेर नै मैले चाहिँ नेपालका दिग्गज साहित्यकारहरू, अग्रज व्यक्तिहरूसँग चाहिँ मेरो सामिप्यता रहने मौका मलाई प्राप्त भयो र कसले कस्तो लेख्छ, के लेख्छ र नेपाली साहित्यमा महिलाको स्थिति कस्तो छ, महिला लेखन, महिला साहित्यकारको चाहिँ भूमिका के कति छ भन्ने कुरा चाहिँ मैले त्यो तथ्य, त्यो सत्य चाहिँ मैले त्यो बेलादेखि मैले चाहिँ जानकारी लिने अवसर मलाई प्राप्त भयो र त्यो बेलादेखि नै म निकै सङ्घ संस्था, साहित्यिक सङ्घ संस्थाहरूसित जोडिँदै आएँ र कुनै पनि साहित्यिक सङ्घ संस्थाले चाहिँ त्यो सङ्घ संस्था चाहिँ वैचारिक पक्षमा पनि प्रबल हुनुपर्छ। त्यो साहित्यिक सङ्घ संस्था स्थापना गरेर साहित्यकारहरूलाई चाहिँ त्यहाँ समावेश गर्नु, समेट्नु मात्रै उसको चाहिँ त्यो प्रमुख लक्ष्यले पुग्दैन जस्तो मलाई लाग्न थाल्यो र बिस्तारै बिस्तारै मैले सङ्घ संस्थाहरू, केही सङ्घ संस्थाहरूबाट म टाढिँदै गएँ र पछि चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भन्ने चाहिँ एउटा संस्था रहेछ, त्यो चाहिँ अमेरिकाबाट सुरु भयो, त्यहाँबाटै स्थापना गर्नुभयो होमनाथ सुवेदी, मोहन सिटौला लगायतका चाहिँ विशिष्ट साहित्यकारहरू। उहाँहरू चाहिँ साह्रै साधनारत साहित्यिक व्यक्तित्व भन्छु म उहाँहरूलाई। अनि उहाँहरूले चाहिँ त्यहाँबाट सुरु भइसकेपछि नेपालमा पनि स्थापना भयो र विश्वको चाहिँ झन्डै 50वटा देशमा 100वटा भन्दा बढी च्याप्टरहरू छन् र त्यसको चाहिँ 5वटा महादेशमा 5वटा उपाध्यक्ष हुने चाहिँ त्यसको चाहिँ नियम छ र एसियाको उपाध्यक्ष म निर्वाचित भएँ 2022को लागि र मेरो कार्यकाल समाप्त भएको छ अहिले र त्यसमा रहेर पनि मैले विश्वमा कहाँ पुगेको छ र विश्वमा चाहिँ हामीले के गर्न सक्छौँ, नेपाली साहित्यलाई, नेपाली साहित्यको समृद्धिको लागि, नेपाली साहित्यको उत्थानको निम्ति के कसो गर्नुपर्छ, कुन स्थितिमा छ भनेर हरेक देशमा चाहिँ हुने नेपालीहरू जो साहित्यमा लागेका छन् अनि उहाँहरूले चाहिँ कहाँ पुर्याउनु भएको छ भन्ने कुराहरू धेरै भएर आफूले पनि सकेको त्यसमा के गर्नुपर्छ, एसियामा विश्वमा नेपाली साहित्यलाई कसरी पुर्याउने, यसका अनुवादका क्षेत्रहरूलाई के गर्ने भन्ने विषयमा चाहिँ अनुभवहरू बटुल्ने र आफ्ना अनुभवहरू पनि त्यहाँ चाहिँ बाँड्ने मौका चाहिँ मैले प्राप्त गरेँ। त्यसै गरी प्रगतिशील लेखक सङ्घ छ, प्रगतिशीलवादी लेखकहरूको चाहिँ यो सङ्घ हो, यसमा म केन्द्रीय कोषाध्यक्ष छु। यसै गरी अरू पनि साहित्यिक सामाजिक सङ्घ संस्थाहरूमा चाहिँ जति सकिन्छ, समयलाई जति बाँड्न सकिन्छ त्यसरी चाहिँ म आबद्ध भइराखेको छु अहिले। हजुर, यहाँले यो साहित्यिक संस्थाहरूको सन्दर्भको कुरा गर्नुभयो। अब यहाँकै सहभागिता, साहित्यिक क्रियाकलापमा यहाँको सहभागिताको सन्दर्भ सम्झँदाखेरि चाहिँ यहाँले भाग लिनुभएको साहित्यिक कार्यक्रममा तपाईँ प्राय पुरस्कृत भएर आउनुहुन्थ्यो भन्ने पनि पढेको थिएँ मैले होइन, यहाँको बारेमा अध्ययन गर्दाखेरि। यो सन्दर्भलाई चाहिँ कसरी सम्झाउनुहुन्छ? हजुर, पहिला कस्तो थियो भने अवसर थियो, हामीले अवसर प्रशस्त पाउँथ्यौँ, किनभनेदेखि त्यतिखेर महिला अगाडि आउनु भनेको चाहिँ ठुलो चुनौतीको कुरो थियो कि। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो अवसरलाई चाहिँ कसरी आफूले त्यसलाई चाहिँ प्रयोग गर्ने भन्ने आफूमा पनि निहित हुने एउटा प्रसङ्ग थियो। अब घर व्यवहार समाजबाट त बडो सङ्घर्ष गरेर हामी अगाडि आइसकेका थियौँ, त्यसमध्येमै पर्छु म पनि एउटा सङ्घर्षशील महिलाकै स्थानमा चाहिँ मैले आफूलाई चाहिँ मनन गर्दै आएँ र त्यतिखेर वास्तवमै मैले भाग लिइसकेपछि कि प्रथम कि द्वितीय हुन्थेँ कवि गोष्ठीहरूमा पनि म आफैलाई थाहा हुँदैन थियो। पछि कतिपय चाहिँ रेडियो नेपालबाट चाहिँ समाचारमा नाम आइसकेपछि मेरो बुवाले बाबा बस्नेत भन्ने नाम आयो, तैँले पुरस्कार भाग लिएकी थिइस् कतै भन्ने बुवाले, पहिला त कविता पनि लेख्न नदिने मलाई बुवाले पनि, बाहिर जान हुँदैन भन्ने त्यही किसिमका चाहिँ एउटा सङ्कुचित विचारधारणा थियो। र पछि चाहिँ मैले पुरस्कार पाउँथेँ, मैले नाटक लेखन निर्देशनमा पनि रेडियो नेपालबाट पनि मैले पुरस्कार पाएको छु। म केही न केही अभिनयमा पनि मलाई असाध्य नै रुचि थियो र मैले अभिनय गर्न पाइनँ र मेरो आवाजलाई चाहिँ अलिकति रुचाइएर मैले पाकिस्तानबाट 19-20 वर्षकै उमेरमा 5वटा चलचित्रमा चाहिँ यो जोइन्ट भेन्चर फिल्म भन्थे, संयुक्त लगानीमा बनेका चलचित्रमा मैले आवाज पनि दिएँ पाकिस्तानी, बङ्गलादेश, श्रीलङ्काको हिरोइनहरूलाई र त्यतिखेर मैले त्यो मौका पाएँ र त्यसै सिलसिलामा नाटकमा पनि मैले पुरस्कार पाएँ, अभिनयमा पनि मैले 43
सालमा चाहिँ प्रज्ञा प्रतिष्ठानबाट चाहिँ राष्ट्रव्यापी नाटक महोत्सवमा उत्कृष्ट अभिनेत्रीको पुरस्कार, प्राय पुरस्कार मैले पाउँथेँ त्यतिखेर। र पछि कस्तो भइदियो भने र सम्मान, अब आर्थिक हिसाबले पनि ठुला ठुला रकम भएका पुरस्कारहरू आफूलाई पाउने त्यो एउटा लोभ प्रलोभन हुँदै आफू चाहिँ त्यहाँनिर निर्णायक बस्नुपर्ने भइदियो कि समयले मलाई त्यहाँनिर पुर्याइसक्यो। छिट्टै नै मेरो उमेरभन्दा अगाडि नै मैले चाहिँ जजमेन्ट गर्नुपर्ने, कलेजहरूमा स्कुलहरूको पनि राष्ट्रव्यापी अन्तर्राष्ट्रिय स्तरका कविता महोत्सव कथा महोत्सवहरूमा मैले जजमेन्ट गर्नुपर्ने भयो कि त्यहाँ निर्णायक भइसकेपछि म आफूले आफ्नो चाहिँ भाग लिने, प्रतियोगितामा लड्ने आफ्नो रहर चाहिँ अलिक पछाडि नै पर्यो मेरो। हजुर, यहाँले निकै रमाइलो सन्दर्भ उठाउनु भयो। एउटा फेरि यहाँको एउटा सिर्जना सुनौँ, रचना सुनौँ, कविता के सुनाउनुहुन्छ, त्यसपछि अनि अघि बढौँला। हजुर, मैले एउटा यो रामसाइला भन्ने शीर्षकको कविता, म आफैलाई पनि एउटा राम्रो लाग्ने कविता हो, यो सुनाएँ। रामसाइला। हुन्छ कविजी। रामसाइला। पैतालामा हिउँ फुलाएर जीवनको भारी खेप्दा खेप्दै हिउँ पहिरोमै तिमी पुरिएपछि भन्ज्याङमा फुल्न छोडेर हिउँ फुल परेलीमै बास माग्न आइपुगेका छन्। म के गरौँ भन न रामसाइला। इच्छाका लहलह फाँटमा हराएर इन्द्रेणी सपना उत्साहको ठेकीभित्र छमछमे नाच्न छोडेपछि मेरी मारुनी मदानी सकिन मैले आँसुलाई फुल बनाउन, सकिन उमेर जगाएर मैले रहरको फिरफिरी घुमाउन। आज भोलि म आफै रणभुल्लमा परेकी छु। धोबी चरो गीतमा बैस कोरल्दै मलाई किन जिस्काइरहन्छ होला। तिम्रो बिछोडको तीखो काँडा बिजेर कण्ठ रक्ताम्य भएका बेला सक्दिन म उसित बयली खेल्न मस्किँदै। झिसमिसेमा काम घडा घोप्ट्याउँछ मेरो नसा नदीमा उत्ताउलो घाम र साँझ नओर्लँदै कुतकुत्याउन आउँछ मलाई पर डाँडाबाट त्यो तन्नेरी जुन। अन्धाधुन्द बाँध्न खोज्छ आफ्नो अङ्गालोमा चञ्चले बतास। कति कठिन छ हिउँमा रोपिएर हिमाल फुल्नु। रामसाइला भनिदेऊ न, घाम जुन र बतास यी सबैलाई यो हिउँ खेतमा उम्रिँदैन कुनै उत्तेजक बिउ। थाहा छैन मलाई तिमी बनेर हिउँ कहिले फुल्छ होला हिमालमा। धन्यवाद। हजुर, निकै सुन्दर कविता यहाँले वाचन गरेर सुनाउनु भयो। साहित्यकार बाबा बस्नेतज्यू लामो समयदेखि नेपाली साहित्यको फाँटमा क्रियाशील हुनुहुन्छ, साहित्य सिर्जनामा हुनुहुन्छ, एउटा सशक्त नारी हस्ताक्षर हुनुहुन्छ। नेपाली साहित्यमा आजको दिनमा सम्झना गर्दा नारी हस्ताक्षरको चर्चा गर्नुपर्दा के भन्नुहुन्छ? नारी हस्ताक्षरको सङ्ख्यात्मक हिसाबले चाहिँ प्रशस्त उपस्थिति भइसकेको अवस्था छ अहिले। हजुर, एउटा के चाहिँ भनाइ सोच छ भने पुरुषहरू लेखक नै के भन्नुहुन्छ भने महिलाले लेखेका रचनाहरू, महिलाले लेखेका साहित्य कमजोर हुन्छन्, दम हुँदैन। नेपाली साहित्यकारहरू पुरुषहरूले नै भन्नुभएको यी कुराले मलाई साह्रै बिझाउँथ्यो। र प्रतिस्पर्धा नै गरेर हेर्ने हो भने महिलाहरूले लेखेका उत्कृष्ट मानिएका पुस्तकहरू सबैलाई त नभनौँ, र यति राम्रा पुस्तकहरू छन्, यति राम्रा महिला साहित्यकारहरू छन्, उत्कृष्ट छन्। नेपालसँग मात्रै होइन कि विश्वका उत्कृष्ट साहित्यकारहरूसँग प्रतिस्पर्धा गर्न सक्ने क्षमता राख्ने महिला साहित्यकारहरू नेपालमा छन्। हजुर, र उनीहरूको रचनालाई हेरौँ हामीले, व्यक्तिको नाम मात्रै नभएर उनीहरूका चाहिँ खारिएका, उनीहरूका बलिया रचना, शक्तिशाली रचनाहरूलाई पनि हामीलाई लिएर प्रतिस्पर्धा नै गर्ने हो भने पनि अब्बल दर्जामा पुगिसकेको अवस्था छ। हजुर, र यसलाई अलिकति सरकारी पक्षबाट पहल हुन सकिरहेको छैनन्। सरकारी पक्षबाट स्थापना भएका साहित्यिक सङ्घ संस्थाले पनि कसले कस्तो लेख्छ भनेर अनुसन्धान गरेर त्यसलाई खोजी नीति गरेर राम्रा पुस्तक छाप्ने प्रक्रिया अझै छैन। अनुवादका कुराहरूमा त्यो पक्षमा अझै पनि कमजोर छन् सरकारी पक्षहरू। त्यसले गर्दाखेरि राम्रा लेख्ने महिला साहित्यकारहरू मात्र नभनौँ, पुरुष साहित्यकारहरू पनि पछाडि परिरहनु भएको स्थिति छ। हजुर, थोरै यहीँनिर म एउटा कुरा जोड्न चाहेँ। यहाँ नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ पनि हुनुहुन्छ होइन, त्यो अनुभव पनि छ यहाँसँग। नेपाली साहित्यको श्रीवृद्धिका लागि सरकारी तौरबाट रहेको संस्थाले गरेको भूमिकालाई चाहिँ कसरी अनुभव गर्नुहुन्छ त? कसरी अब यो मेरो प्राज्ञको प्रसङ्ग जुन छ,
म चाहिँ सभापतिको सदस्य प्राज्ञ सदस्य हुँ र सम्पूर्ण भूमिका र गर्नुपर्ने क्रियाकलाप कामहरूको जिम्मेवारी चाहिँ परिषदमा रहन्छ। यसमा हामीले निर्णय गर्न सक्छौँ। यसमा प्रारम्भमा हामीले नै निर्णय गरेर चाहिँ सम्पूर्ण प्रज्ञा प्रतिष्ठानका पक्षहरूलाई चाहिँ हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। तर पनि परिषदले गरेका कतिपय क्रियाकलापहरू चाहिँ सभामा अलि पछाडि मात्रै अवगत हुने चाहिँ जुन एउटा परिपाटी परम्परा छ त्यो यथावत छ र प्रज्ञा प्रतिष्ठानले गर्नुपर्ने पहल गरिराखेको छ। पहिलाको तुलनामा अहिले धेरै नै राम्रोसँग गइराखेको छ प्रज्ञा प्रतिष्ठानहरू र राष्ट्रव्यापी रूपमा नै संस्कृतिका पक्षमा, सङ्गीतका पक्षमा, साहित्यका पक्षमा लगायत अन्य यो सिर्जनासँग जोडिएका जति पनि पक्ष छन् यसलाई चाहिँ जस्तो सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले त नृत्य लगायत सङ्गीतका पक्षमा पनि विभिन्न राष्ट्रव्यापी रूपमा चाहिँ भाषागत हिसाबले पनि समेटेर राम्रोसँग कार्यक्रमहरू गर्ने गरेको मैले देखेको छु। त्यसै गरी प्रज्ञा प्रतिष्ठानमा पनि अहिले जुन पहिलो चरणमा नभनौँ, हामीले पछिल्लो चरणको चाहिँ हामीले मूल्याङ्कन गर्ने हो भनेदेखि साह्रै प्रशंसनीय कामहरू चाहिँ भएका छन्। हजुर, आशावादी हुने ठाउँ छ। हजुर, आशावादी हुने ठाउँ प्रशस्त छ। साहित्यकार बस्नेतज्यू, अब आजको यो संवादको अन्तमा छौँ। हामी रेडियो नेपालको साहित्य संसार कार्यक्रममा संवाद गरिरहेका छौँ। अन्तिममा फेरि पनि यहाँको एउटा कविता सुनौँ, त्यसपछि हामी छुट्टिन्छौँ। हस्, धन्यवाद। मैले यो मालिक शीर्षकको एउटा कविता वाचन गरेँ। यो अलि फरक किसिमको, अलि परिवर्तनकारी कविता रहेको छ। हजुर। मालिक, होमिएर जिउँदै चितामा बलि बने म सती भएर तिम्रो प्रथाको। बादिनी र देउकी हुँदै जेलिए तिम्रै माखे साङ्लोमा। आफ्नो अस्तित्वलाई तिम्रै भोगको भोजन बनाइरहे युगौँदेखि झुमा बनेर। मौन क्रन्दनशीलमा उनिएर अझै खेप्दैछु छाउपडी। मालिक, के गरिन मैले तिमीलाई बलवान तुल्याउन। अनुवाद गराई स्वर श्रृङ्गारमा मेरो मौलिक बालापनलाई टागिरह्यौ बसन्तपुरको झ्यालमा कुमारी नामाकरण गरी। क्रमशः चढ्दो उमेरको घाँटीबाट आँखा चिम्लिँदै पिइरहे कलकलाउँदो वैंशधारा। रमितेहरूका टाउका टेकेर सभ्यताको उचाइ अग्ल्याइरहेछु। यतिखेर यही उचाइबाट थाल्दैछु म एकदम नयाँ इतिहास। निफनेर पितृसत्तात्मक संस्कृति काला घुन कसिङ्गर फाल्दैछु। म मान्दिन अब तिम्रा कुरीति कुप्रथा बाधा मेरो विचारलाई तिम्रा खिया लागेका हत्कडीहरूले उभ्याउ उही जीर्ण कठघरामा। द्रोह विद्रोह जे नामाकरण गर मेरो अपराधलाई भोग्न तयार छु सबै सजाय। पिउँदा पिउँदै 20 प्रथाहरू विषय नलाग्ने भएपछि समुद्र बन्दो रहेछ मान्छे। हो मालिक, म समुद्र भएँ। घाउ लाग्दैन समुद्रमा, रेट काट टुक्रा टुक्रा पारेर बहदैन रगत समुद्रबाट। यति मात्र हो, मात्र यति हो, सरल शान्त भइकन समुद्रले ज्वालामुखी ओकल्दछ। म उही सीता हुँ मालिक, अग्निदाह सहँदै तिमीलाई राम बनाउने सीता। म उही द्रौपदी हुँ, कुरुक्षेत्रको नपुंसकता खेप्दै 5 पाण्डवमा पुरुषत्व रूपी महाभारतीय वंश धान्ने द्रौपदी। अनि म रावण हुङ्कार बेल्दै लङ्का टल्काउने उही मन्दोदरी। निकालेर घरबाट जनक नन्दिनीहरूलाई आदर्श बनेपछि तिम्रो अस्तित्व त्यागेर पत्नी नाबालक शिशु तथागत कहलिएपछि तिम्रो बुद्धत्व म दास भएकी हुँ मालिक। आदर्श र वैदुष्यमा उपहास भएकी हुँ। त्यसैले आदर्श र वैदुष्यमा बौराउँदै समयका साहसहरू विचारको उर्वरा गरामा म आज सञ्जीवनी मलजल गर्दैछु। भो नसुनाउनु अब मलाई तिम्रा थोत्रा तन्त्र मन्त्र, म आफ्नो नीति आफै बनाउँदैछु। पिउँदा पिउँदै 20 प्रथाहरू विषय नलाग्ने भएपछि समुद्र बन्दो रहेछ मान्छे। हो मालिक, यतिखेर म समुद्र भएकी छु। धन्यवाद। हजुर, मालिक निकै मार्मिक कविता यहाँले वाचन गरेर सुनाउनु भयो। हस्, साहित्यकार बाबा बस्नेतज्यू, रेडियो नेपालको साहित्य संसार कार्यक्रमलाई समय दिएर रेडियो नेपालको स्टुडियोसम्म आएर साहित्यिक धारणाहरूका साथमा आफ्ना केही कविताहरू पनि वाचन गरेर सुनाउनु भयो। समय र संवादका लागि रेडियो नेपालको साहित्य संसार कार्यक्रमको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्छौँ। हस्, धेरै धेरै धन्यवाद। सधैँभरि मेरो मनमुटुमा रहिरहने रेडियो नेपाल, मेरो क्यारियर सुरु भएको रेडियो नेपाल, मैले लेखन प्रारम्भ गरेको रेडियो नेपाल र म जहिले पनि रेडियो नेपाल मेरो मनमुटुमै हुन्छ र यहाँहरूले मलाई यसरी सम्झिदिनु भयो। धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछु।
रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम सुन्दै हुनुहुन्छ। साहित्यकार बाबा बस्नेतसँग संवाद गर्दै थियौँ। साहित्यकार बस्नेतले आफ्ना केही कविता पनि वाचन गरेर सुनाउनुभयो। आजको लागि साहित्य संसार कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। यहाँहरूसँग बिदा हुने तर्खरमा छौँ हामी। आजको कार्यक्रम यहाँहरूलाई जस्तो लाग्यो त्यस्तै सुझाव दिनुहोला। यहाँहरूको सुझावले नै हामीलाई कार्यक्रम निर्माणमा मार्गनिर्देश गर्नेछ। सुझाव र प्रतिक्रिया पठाउनुहोला। हामीलाई सम्पर्क गर्ने इमेल sahitysansar.radionepal@gmail.com। साहित्य संसार कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण श्रोताप्रति आभार व्यक्त गर्छौँ। साहित्य संसार कार्यक्रमका प्रसारण भइसकेका अरू श्रृङ्खला सुन्न चाहनुहुन्छ भने रेडियो नेपालको न्युज पोर्टल अनलाइन radionepal.gov.np मा गएर मल्टिमिडियाभित्रको अडियो सङ्ग्रहमा जानुहोस्। अब आजको लागि भने साहित्य संसार कार्यक्रमबाट सहकर्मी साथीहरूसहित म तारा प्रसाद ओस्ती यहाँहरूसँग बिदा हुन्छु। नेपाली साहित्यको श्रीवृद्धिमा आफ्नो तर्फबाट सक्दो टेवा पुर्याउँ। फेरि भेटौँला। नमस्कार।